प्रतियोगिताको पहिलो चरणमा सिनियरको 75 केजी मुनि तौलमा उत्कृष्ट प्रदर्शन गर्दै अमेरिकाका पूर्व राष्ट्रिय खेलाडी मान्नी टेभरेजलाई 7-2 को स्कोरले हराएका साग गेम्सका स्वर्ण विजेता सुनिलले सेमिफाइनलमा भने क्युबाली खेलाडी विरुद्ध पराजित हुँदै काँस्य पदकमा चित्त बुझाए। गैराती सम्पन्न सेमिफाइनलमा उनले क्युबाका डेनिस नोभोसँग 9-0 फराकिलो अन्तरमा पराजित भएका हुन्। क्युबाका डेनिस दुईपटकका पान अमेरिकन च्याम्पियन हुन्। यस स्पर्धामा उनैले स्वर्ण जिते। प्रतियोगितामा न्युयोर्कमा रहेका नेपाली मूलका खेलाडीले पनि भाग लिएका थिए। वरिष्ठ प्रशिक्षक शान्त थोकरद्वारा सञ्चालित कराते स्कुल इन्टरनेसनल मार्शल आर्ट एसोसिएसन न्युयोर्कको तर्फबाट भाग लिएका नेपाली मूलका सहित 21 खेलाडी मध्ये 11 जनाले पदक जिते, जसमा 5 स्वर्ण, 5 रजत र 7 काँस्य रहे। नेपाली मूलका खेलाडीको पोल्टामा 8 पदक पर्यो। 8 वर्ष मुनिको उमेर समूहको स्वर्ण नेपाली मूलका लाग्पा शेर्पाले जिते। त्यस्तै 15 वर्ष उमेर समूहको इन्टरमिडिएट एडभान्स डिभिजनमा लाग्पा शेर्पाले कुमुतेमा काँस्य जितिन्। त्यस्तै पासाङ शेर्पाले काता र कुमुते दुवै स्पर्धामा रजत पदक हात पारे। 11 वर्ष उमेर समूहमा निमा लामाले कातातर्फ काँस्य पदक जितिन्। 14 वर्ष उमेर समूहको नोभिस डिभिजनमा सुनिल थापाले काता र कुमुते दुवैतर्फ रजत पदक हात पारे। सोही समूहमा इशान बरुवालले कुमुतेतर्फ स्वर्ण पदक जिते भने मनोज गुरुङले कातामा काँस्य पदक हात पारे। हरेक वर्ष आयोजना हुने प्रतियोगितामा यसपटक 350 खेलाडी सहभागी थिए।